नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको आइतबार राति 8:30मा प्रसारण हुँदै आएको कार्यक्रममा नियमित रूपमा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति युगीन निबन्ध सङ्ग्रहभित्रका निबन्धहरूलाई सुन्दै आइरहनु भएको छ। योभन्दा अघिल्लो श्रृङ्खलामा पनि 4वटा निबन्धहरूलाई वाचन गरेर सुनाएको थिएँ र आजको यस श्रृङ्खलामा 4वटा निबन्धहरूको साथमा उपस्थिति भइसकेको छु। आजको श्रृङ्खलाको पहिलो निबन्धबाट वाचन सुरु गर्छु। भाग्यको गोरेटो। यथार्थ जिन्दगीको परिदृश्यको अड्कल र अनुमान भाग्यको चिनाबाट सुरु हुन्छ। एउटा कोमल फुल झैँ मान्छेको जिन्दगी, एउटा नरम हिउँ झैँ मान्छेको जिन्दगी। जन्मेर माटोमा फुरफुर गर्न थालेपछि बामे सर्न थाल्दछ। कोमल बाल्य पनमा पनि ताते ताते भनी डोर्याउने आमा बुबाको न्यानो काख हुन्छ। जब बामे सर्न थाल्दछ चेतनाको विकास भएको हुँदैन। एउटा नाबालक आगो भन्दैन, अज्ञानमा स्वतन्त्र झम्टिहाल्छ। एउटा नाबालक खोला भन्दैन, हामफालिहाल्छ। एउटा नाबालक भिर भन्दैन, लडिहाल्छ। बिस्तारै बिस्तारै चेतनाको विकास हुँदै जान्छ अनि आगोदेखि डराउँछ, भिरदेखि डराउँछ, खोलादेखि डराउँछ। संस्कारमा परिवारले जे बोल्यो त्यो टपक्कै टिप्छ। राम्रो बोले राम्रै सिक्छ, नराम्रो बोले नराम्रै सिक्छ। बाल्यकालमा तर उसले असल र खराब, सत्य र असत्य, साँचो र झुटो पहिल्याउन भने यौन नै कुर्नुपर्ने हुन्छ। आमा बुबा पहिलो जन्म विधाता हुन् भने भाग्य दोस्रो जन्म विधाता हो। तेस्रो घरबाट सिक्ने सामाजिक संस्कार हो भने गुरु शिक्षक चौथो जन्म विधाता हुन् भने पाँचौँ प्राकृतिक दृश्य जन्म विधाता हुन्। समयसँगै शिशिर वसन्त सँगै बामे सर्दै र ताते ताते गर्दै हुर्कदै जान्छ, सिक्दै जान्छ, सामाजिक नक्कल गर्दै जान्छ। मान्छेको एक पूर्ण जीवन चक्र पार गर्न पुग्दछ। जन्म कुण्डली यसै बनेको हुन्छ। बिस्तारै चोट खोट र अठोटमा ऊ आफ्नै रफ्तारमा चलिरहेको हुन्छ। समय पनि एउटा अदृश्य गुरु नै हो। जिउनको निम्ति समयले जे गर्छ त्यसैमा चल्नुपर्छ। नीति नियम पनि एउटा गुरु हो। नीति नियममा जे छ त्यही गर्नुपर्छ। संस्कार पनि एउटा गुरु हो। समाजमा जे देख्छ त्यही गर्नुपर्छ। मान्छेको भाग्य रेखा, भाग्य चिना ईश्वरले बनाएको हुन्छ भन्ने पौराणिक सामाजिक मान्यता रहेको छ। भगवानले जस्तो बाटो बनाएका छन् त्यस्तै बाटो नबिराई गन्तव्यमा पुग्नुपर्छ भन्ने लक्ष्य र मान्यता रहेको पाइन्छ। जब शिक्षालयमा शिक्षा प्राप्त गर्न शिक्षामा भर्ती हुन्छ ऊ गुरुको नियम र संस्कारको यथार्थको पालना गर्नुपर्ने हुन्छ। मान्छे कोमल माटो जस्तै हो। मूर्ति बनाए मूर्ति बन्छ, भाँडाकुँडा बनाए भाँडाकुँडा बन्छ, सजावटको सामान बनाए आकर्षक सामान बन्छ। मान्छे नै एक ईश्वर हो, मान्छे नै एक भगवान हो, मान्छे नै मन्दिर हो। जस्तो बनाए त्यस्तै बन्छ मान्छे। भोग त्याग र तपस्याबाट मान्छेले 84 लाख जुनी पार गर्दै महामानवको चल आकृतिमा जन्म लिएको हुन्छ भन्ने कथन वेद पुराण तथा धार्मिक उपनिषदहरूमा छरपष्ट पाइन्छ। बिस्तार बिस्तारै प्रेमको आभास हुन्छ। उसले आमा बुबालाई परिवारलाई माया गर्न थाल्छ अनि फुल बोट वृक्ष आदिलाई माया गर्न थाल्छ। बिस्तारै बिस्तारै खेलौना गुडियासँग खेल्न र भुल्न थाल्छ। जनावर देख्यो भने पनि बोक्ने, चुम्बन गर्ने, बुई चढ्ने गर्छ। यसरी बाल्यकालमा हुर्कदै बाबु नानी भई खेल्दा खेल्दै रमाउँदा रमाउँदै सिक्दा सिक्दै यथार्थ जीवनको वास्तविक जीवन शैलीमा जिउँदै गएको हुन्छ। मान्छेले जीवन लीला विचित्र हुन्छ अनि बिस्तारै भगवानप्रति दया र आस्था जाग्दै जान्छ। ईश्वर परमात्मादेखि करुणा पलाउँदै जान्छ अनि दैनिक ज्ञान प्राप्त हुँदै जान्छ अनि एक सक्षम मानव भएर जीवनको यात्रा दौरानमा उसले जीवन यात्रा पार रहेको हुन्छ।
भनिन्छ भाग्यको चिना भाग्यले बनाइसकेका हुन्छन्। जन्मौँको छैटौँ दिनमा भगवानले कोरिसकेका हुन्छन्। तर भाग्य कस्तो मृत्युपरान्त पनि मान्छेलाई थाहा हुँदैन। जो हुँदै जान्छ, भोग्दै जान्छ, रहँदै जान्छ, सहँदै जान्छ, पढ्दै जान्छ, टर्दै जान्छ, सिकेर पनि एक अचेत मानव भई सिक्दा सिक्दै पुरै जीवन बिताउन पुगेको महसुस हुन्छ। अनि लाग्छ यो जादुमय जिन्दगी, बाल्यकालका यादहरू, यौनका प्रेमहरू अनि बुढ्यौलीका दिनचर्याहरू आफैलाई आफ्नो जिन्दगी रहस्य लाग्छ। कहिले पानीमा पौडिएका, कहिले आकाशका यानमा उडेका, कहिले हिउँमा दौडिएका अचम्म लाग्छ, आश्चर्य लाग्छ, रहस्य लाग्छ। जिन्दगीका भाग्य चिनाका गोरेटोमा बाटो नबिराई यात्रा गर्नुको झल्काहरू। जीवन फूल जस्तै कोमल छ, फूललाई पनि प्रकृतिले जन्माइरहन्छ। जीवन एक रहस्य हो जसलाई सपनाले बिउझाइरहन्छ। जीवन एक फुलबारी हो जहाँ भमराहरू भुनभुनाइरहन्छ। यथार्थ जिन्दगीका भाग्य चिनाहरू निशा रातमा पनि, उज्याला प्रभातमा पनि, आफूले नपल्टाउँदा पनि भाग्यले पल्टाइरहन्छ र दिनै नयाँ अनौठो र अनेक देखिन्छ। यस्तै हो जीवन, भाग्यको चिना अमेट हुन्छ, कसैले मेट्न मिल्दैन। भाग्यको चिना निर्खोट हुन्छ, आफैले आँसु नै आँसुमा जिउन परे पनि खोट लाउन मिल्दैन। भाग्यको चिना अदृश्य हुन्छ, मान्छेले पहिल्यै हेर्न मिल्दैन। तर जन्मदाता भगवानले गर्भबाट जन्म र जन्मबाट मृत्युसम्म पहिल्यै हेरिसकेका हुन्छन्। भुल्ने उनै, भुलाउने उनै, खिच्ने उनै, खिचाउने उनै। ईश्वर जहाँ जहिले दिनमै रातमै, जलमै थलमै, शिखरमै वायुमै, आकाशमै मग्न मस्त भएर यो मायावी दुनियाँको वास्तविक चारित्रिक नाटक र रचनाकर्ताले दिगम्बर भई त्रिनेत्रले सदा सर्वदा हेरिरहेका हुन्छन् सिङ्गो ब्रह्माण्डको टाकुरीबाट। भौतिक जीवनको महत्त्व। मानव जीवनको स्वचालित पक्ष भनेकै कर्म हो र सञ्चालित क्रिया भनेकै जीवन प्रक्रिया हो। यसरी स्वचालित रूपमा कर्मद्वारा आफ्नो जीवन जीविकोपार्जन गर्नु नै जीवनको भोग तथा उपभोगमा आफ्नो जीवनलाई कर्मद्वारा, बुद्धिद्वारा आफ्नो लक्ष्य र उद्देश्यमा निरन्तरता दिनु नै भौतिक जीवनको परिभाषा भनेर बुझिन्छ। मानव जीवनको सफल जीवन जिउन, जीवनका हरेक आवश्यकता टार्न, पुर्याउन र आफ्नो जीवन बलियो, मजबुत र सशक्त बनाउन सञ्चालित रूपमा स्वचालित हुन नै भौतिकवाद भनेर बुझ्न सकिन्छ। जीवनका हरेक उपलब्धि र सफलताको निम्ति शिक्षा, ज्ञानबाट वास्तविक र प्रयोगात्मक अभ्यासका साथ जीविकोपार्जनका साथ सफल जीवन जिउनु नै मानव जीवनको जन्मतत्त्व भौतिकवाद भनेर चिन्न सकिन्छ। यथार्थ र अनुभव सहित अनुसरण र महसुस गर्दै सिकाइ, भोगाइ र देखाएका परम्परागत चालचलन, रीतिथितिलाई पछ्याई आफ्नो जीवन सफल र सुदृढ ढङ्गले जिउने कलालाई भौतिकवादको मानव कला भनेर बुझ्न सकिन्छ। मानव जीवनमा जन्म पश्चात निश्चित कर्म हुन्छ। न्वारान कर्म, चुडा कर्म, अन्न प्राशन, व्रतबन्ध कर्म, यस्तै अनेक शुभ कर्म मार्फत परम्परा संस्कारको निरन्तरता दिइन्छ। कर्म पश्चात परिपक्व र बौद्धिक रूपमा मानवले आफूलाई शुद्धिकरण, मानव जीवनकै अनेकौँ शुद्धि कर्म हुन्छन्। विशेषतः नेपालको भौतिकवादमा यो परम्परा चालचलनमा हिन्दुत्वको गौरव र महिमामा पनि चलिआएको बुझिन्छ। वास्तवमा यथार्थ जिन्दगीलाई परिपक्व गराउँदै भौतिकवादमा गृहस्थ जीवन बिताए आफ्नो जीविका जीवनको उपभोग र उपयोगको गरेको पाइन्छ। शिक्षा पहिलो संस्कार हो, पहिलो परम्परा हो र शिक्षा पहिलो आवश्यक साधन र साध्य हो। शिक्षा आर्जनबाट मनोचेतनाको विकास भई शिक्षाबाट जीवन्त जिउने ज्ञानको मनोवृत्ति विकास हुन्छ। गृहस्थ जीवन नै भौतिक दरबार हो भनेर पनि बुझिन्छ। आफ्नो आफ्नो विषय अनुरूप आफ्नो आफ्नो कला सिपको प्रत्यक्ष प्रयोग र प्रयोजन भौतिकवादमा परिचालन हुन्छ। इतिहासलाई हेर्दा जब शिक्षाको विकास भयो तब अन्धो आँखा खोल्न थाल्यो। शिक्षाको ज्योतिले संसार उज्यालो देखिन थाल्यो। भोग चलनमा मुद्रा, सिक्का, टक आदि क्रय मूल्य र विक्रय मूल्यमा पैसाका आदान प्रदान हुन थाल्यो। मानवको आवश्यकतासँगै प्रशासन, गाउँ प्रशासन र विभिन्न नीति नियम बन्न थाल्यो। नीति नियम अनुरूप स्थानीय कानुन र ऐन तथा अधिकारहरू बन्न थाले। मूर्तिकला, काष्ठकला, फलाम तथा
सिमेन्ट र माटाका भाँडाकुँडाहरू बन्न थाले। नदी नाला तर्न, पुल तुइन तथा ओहोर दोहोर गर्न साँगो सुरुङ तथा रोपवेहरू सवारीको रूपमा परिचालन र निर्माण हुन थाले। बिस्तारै विकसित हुँदै आज विश्व भौतिकवादको आधुनिकतामा परिणत भयो। जीवन स्तरलाई सहजीकरणको निम्ति अत्याधुनिक आविष्कार हुन थाले। नयाँ नयाँ यान, विमान, रकेट तथा क्षेपणास्त्रहरू चन्द्र, ग्रह तथा उपग्रहमा अवतरण हुन थाले। नयाँ नयाँ आविष्कार र यन्त्रहरू यथार्थ प्रयोगमा आउन थाले। बाँस, घाँस, कपासमा आमूल परिवर्तन आए। झुपडी खरबाट आज आधुनिक सहरीकरण र दरबारहरू बन्न थाले। कृषिमा आधुनिक औजार उपकरणहरू प्रयोग हुन थाले। विकासे बारीनाली लगाइन थाले। नयाँ नयाँ उद्योग कल कारखानाहरू खोलिन थाले। विभिन्न कार्यालयको स्थापना हुन थाले। खेल, कला, संस्कृति, शिक्षा, व्यापार, रोजगारीमा जीविकापार्जन हुन थाले। यी भौतिकवादका ज्वलन्त नमुनालाई उदाहरण हुन्। वास्तविक र यथार्थ वस्तुको अध्ययन, वास्तविक यथास्थिति र वस्तुस्थितिको उपभोग, जीवन सञ्चालन गर्न प्रयोगात्मक कार्यकलापबाट जीवन स्तर उन्नति गर्दै जानु नै भौतिकवादको परिचय हो। देशमा ऐतिहासिक धरोहर बनाए आफ्नो देशलाई नै स्तम्भकरण गर्नु, घरबास आवासको नयाँ संरचना बनाए आफ्नो जीवनलाई सुखदायी बनाउनु, कलधारा खोला नालाको संरक्षण, देशलाई स्वच्छ बनाउनु र सत्य र साँचो कर्मको विश्वासमा अडिग हुनु नै भौतिकवाद हो। देशको विषम परिस्थिति अनुरूप आफ्नो र देशको सर्वाङ्गीण विकासको लागि श्रम पसिना बगाई यो भूगोल, यो माटो अनि यो धरातलमा भोग विलासमा जीवन निर्वाह गर्नु नै भौतिकवादको लाभदायी प्रयोगात्मक खाकाहरू हुन्। विशाल ब्रह्माण्डको स्वरूपको अनुरूप यहाँ मौसम, हावापानी, प्रकृति, परम्परा फरक फरक छन्। मानव जीवन भौतिकतामा कर्म र मेहनतबाट लौकिक संसारमा रमाउनु नै भौतिकवादको परिवहन लोकाचक्र हो भनेर बुझ्न सकिन्छ। घाम, पानी, आकाश, वायु जहाँ मानव जीवन प्रक्रियाको सञ्चालन र स्वचालन हुन्छ। विभिन्न संस्कार, परम्परा, जात्रा, मेला, उत्सव तथा महोत्सवको पौराणिक परम्पराको निरन्तरता पनि भौतिकवाद नै हुन्। असल कर्मको प्रचार गर्नु, सुशिक्षाको विकास गर्दै जानु, सत्यलाई पहिल्याउँदै साँचो कर्मद्वारा सृष्टिको निरन्तरतालाई अविलम्बन र परिलम्ब गर्दै जानु नै परम्परागत मौलिक नियमको निरन्तरता हुन्। भौतिकवाद जीवनको यथार्थ र प्रयोगात्मकवाद भएकाले सबल र सुदृढ पक्षलाई ध्यान दिइरहेको हुन्छ। भौतिकवाद जीवनको गृहस्थ जीवनको वास्तविक जीवनको आदर्श भोगाइ हो, समयको सार्थक जीवन हो। मन परेको पुस्तक पुस्तक दस्तावेजहरूको लिपि हो। पुस्तक शब्दहरूको घर हो। पुस्तक जीवनको आदर्श गोरेटो हो। पुस्तकको महत्त्व समाजदेखि विश्वसम्म स्मरणीय छ। आज विश्व जुन गतिमा कुदिरहेको छ यो पुस्तककै जादु हो। यो पुस्तक कमाल अनि पुस्तककै गाथा हो। पुस्तकले समाजलाई विकासतर्फ जगाउने र निरक्षरहरूलाई जगाउने काम गर्छ। पुस्तक जीवन संसर्गको तेजिलो घाम भन्दा हजारौं गुणा पारदर्शक मनी हो। जब प्राचीन कालको सृष्टि, प्रारम्भ, अनुमान, विगत र विकास हेरियो, छर्लङ्ग भाषा, लेख, लिपि बन्न थाल्यो। प्राचीन युगमा पनि वेद, पुराण, अनेकौं उपनिषद लगायत विषयगत र वस्तुगत पुस्तक तयार भइसकेका थिए। ढुङ्गाको लिपिमा, पातमा, सिलोटमा लेख्दा लेख्दै नेपाली कागजमा अक्षरको उदय जब भयो, तब शिक्षामा पुस्तकको प्रयोजन भयो। पुस्तक विगतको सम्झना हो, वर्तमानको प्रकाश हो र भविष्यको वास्तविक सपना हो। मन परेका पुस्तकहरू हजार हुँदो रहेछन्। कुनै पुस्तकले कथा सिकाए, कुनै पुस्तकले ज्ञान सिकाए, कुनै पुस्तकले अक्षर सिकाए, कुनै कथाले भूत, भविष्य र वर्तमान सिकाए, कुनै पुस्तकले ग्रन्थ सिकाए, कुनै पुस्तकले तन्त्र, मन्त्र र जादु सिकाए, कुनै पुस्तकले इतिहास सिकाए, कुनै पुस्तकले जीवन सिकाए, कुनै पुस्तकले यान बान र नौलो नौलो आविष्कारको ज्ञान सिकाए। तदर्थ
जीवन लीलाको सहज र सरलीकरणमा विकासोन्मुख भई शान्त र सुलभ वातावरणमा जिउने कला सिकाए। किताब विश्वको उत्कृष्ट पठन पाठन र ज्ञान भण्डारको ढोकोटी हो। पुस्तकले नयाँ ग्रहहरू र उपग्रहहरू सजिलै पत्ता लगाउँछ। पुस्तकले मान्छेलाई रीतिथिति र नीतितर्फ उन्मुख गराई जीवनको हर गोरेटोमा डोर्याइरहेको हुन्छ। लाखौँ पुस्तकहरू छन् जसमा कुनैले आविष्कार सिकाउँछ, कुनैले संस्कार सिकाउँछ, कुनैले सभ्यता सिकाउँछ, कुनैले प्रेम सिकाउँछ त पुस्तकले आगो पानी र वायुमा समेत सजिलै यात्रा गर्ने साधन साध्य र सावधानी सिकाउँछ। पुस्तक नभइदिएको भए शून्य संसारको कल्पना पनि गर्न सकिँदैन थियो भने वर्तमान र भविष्यको परिकल्पना पनि गर्न सकिँदैन थियो। विश्व मानव बस्तीको एक खुल्ला आकाश मुनिको साझा घर हो। विश्व सिङ्गो ब्रह्माण्डमा जिउनको निम्ति अड्डेको रङ्गहीन फुलबारी हो। विश्व सिङ्गो जुन ताराहरू बिच चम्किरहेको एक युगमनी हो। पुस्तक यस्तै यस्तै गाथामा आधारित हुन्छ। पुस्तकमा सकारात्मक र नकारात्मक शब्द दुवै हुन्छ, जुन समस्त विश्व यस्ता शब्दमा गहिरो तालमा पौडिरहेको हुन्छ। पुस्तकले नौलो ऊर्जा दिनुका साथै जति पाठन गर्दै गयो उति नै उत्साह र उमङ्ग दिइरहेको हुन्छ। पुस्तक त्यो ऊर्जा हो जसले मानव जीवनका हरेक पाठ पूर्जालाई चलाइरहेको हुन्छ। अनेक किम्वदन्तीहरूलाई, अनेकौँ उपनिषदहरू, अनेकौँ भाषाहरू पुस्तककै खोजमा पाइन्छ। पुस्तकले कुनै ठाउँको चिनारी दिन्छ। पुस्तकले हजारौँ विषयको उपनाम दिन्छ। पुस्तकले मानव जीवनको ढुकढुकीमा चोखो श्वास र सुगन्धित आवाज दिन्छ। हेरेर मनोरञ्जन लिने अनि सिको गर्दै सिक्दै र बनाउँदै जाँदा आज प्राचीन युग लोप भएर आधुनिक युगको थालनी मध्य भएको छ। पुस्तकले रहन सहन र चालचलनलाई परिवर्तन दिन्छ। पुस्तक अन्धविश्वास र क्रोधहरूलाई परिमार्जित दिन्छ। पुस्तक सुस्त र सरलहरूलाई पुनर्जागृत दिन्छ। पुस्तक मिलनमा हुन्छ, पुस्तक बिछोडमा हुन्छ। पुस्तक आँसुमा हुन्छ, पुस्तक हाँसोमा हुन्छ। पुस्तक कथामा हुन्छ, पुस्तक व्यथामा हुन्छ। पुस्तक धर्म कर्म र कोटी कोटी मर्ममा हुन्छ। पुस्तक संस्कारमा हुन्छ, पुस्तक सभ्यतामा हुन्छ। यस्तै हजारौँ वर्णनमा पुस्तकमा ठेट लेख लेखिएको हुन्छ, जसलाई पढ्दा शिक्षण गर्दा जीवनको भविष्यको ऐना, विगतको ऐना र वर्तमानको रटना प्रष्ट देखिन्छ। पुस्तक विज्ञले लेख्छन्, पुस्तक विदले लेख्छन्, पुस्तक व्यासले लेख्छन्, पुस्तक शिक्षितले लेख्छन्। यो होइन कि पुस्तक इतिहासले लेख्छ, पुस्तक दृश्यले लेख्छ, पुस्तक कल्पनाको रमनाले लेख्छ, पुस्तक आधारले लेख्छ। मन परेको पुस्तक हजार भए पनि पाउने खुसी नै हो। कोटी कोटी शब्द भए पनि बुझ्ने बुझाइ एउटै हो। कथन र अथन एउटै हो। तर समयले जन्माएका पुस्तक सबै अध्ययन गर्नु भने जरुरी हुन्छ। अनेकौँ विषयको ज्ञानमा अध्ययन गर्नु अपहार्य हुन्छ। पुस्तक दिव्य प्रकाश हो जो रातलाई पनि ज्योतिमा सजिलै उज्यालोमा परिणत गर्न सक्छ। पुस्तक त्यो अमूल्य हिरा हो जो शरीरका हरेक कोष र तन्तुहरूमा खेलिरहेको हुन्छ। पुस्तक त्यो जीवन हो जो अजन्त आत्मासँगै छचल्किरहेको हुन्छ। पुस्तकको परिभाषा आदिमै छ, निर्कल्प छ। सिकाउँछ पुस्तक, देखाउँछ पुस्तक, रुवाउँछ पुस्तक, हँसाउँछ पुस्तक। पुस्तक यस्तो यन्त्र हो जो चन्द्रमामा आवात जावात गर्ने यानको निर्माता हो। पाठकको मनलाई पुस्तकले सजिलै एकीकृत खुसी प्रदान गर्दछ। पुस्तकले हरेक उत्खनन र उत्सर्गमा ज्ञान छरिरहेको हुन्छ। पुस्तक सिङ्गो प्रकृतिको खण्डनमा हुन्छ। पुस्तक सिङ्गो ब्रह्माण्डको नौलो रचनामा हुन्छ। पुस्तक हर इतिहासमा हुन्छ। पुस्तक सपना विपनाका मध्य स्तरमा पाना पानामा हुन्छ। यसरी पुस्तक सर्वव्यापक छ। मेरो राष्ट्रिय सपना। राष्ट्र र राष्ट्रियतामा समर्पण भई देशको भावी परिकल्पनाको खाका कोर्नु नै राष्ट्रिय सपना भनेर बुझिन्छ। विगतका पीडा भुल्दै वर्तमानमा रमाई भविष्यको योजना तयार पार्नु नै राष्ट्रिय सपनाको रूपमा परिचित हुन्छ। दिगो शान्ति, आपसी सद्भाव, राष्ट्रिय एकता र विकास निर्माणमा समृद्धिको तर्जुमा गर्नु नै राष्ट्रिय सपना भनेर बुझिन्छ। राष्ट्रका हरेक सकारात्मक पक्षमा आफ्नो भूमिका, कर्तव्य, निष्ठा र इमान्दारिता देखाई भविष्यको बाटो
बाटोमा अगाडि बढ्नु नै राष्ट्रिय सपनाको लक्ष्य हुनेछ। मनोकल्पनामा परिकल्पना गर्दै यथार्थ वस्तुको वास्तविक आभास आम जनमानसमा प्रसारण दिएको शान्ति, आत्मीय एकता र राष्ट्रिय मेलमिलापको नीतिमा समग्र देशलाई नै अगाडि बढाउनु राष्ट्रिय सपना भनेर बुझ्न सकिन्छ। देशमा भएका भविष्यका कर्णधारहरूलाई मर्मस्पर्शी गर्दै नयाँ ज्ञान र आविष्कारको अनुसन्धान, मुलुक ज्ञानको विकास, राष्ट्र र राज्यलाई थप ऊर्जाशील बनाउनु नै राष्ट्रिय हितको शिक्षा हुनेछ। शिक्षा अन्तर ज्योति हो जसको मनन, प्रयोग, सिकाइ, पढाइ र बुझाइले मानव जगतलाई नै शिक्षित बनाउँछ। शिक्षा बिनाको जीवन अपरिकल्प छ। जब मानव मस्तिष्कमा चेतनाको जागरण हुन्छ, नयाँ ज्ञान र खोजको अनुसन्धान ऊर्जा प्राप्त हुन्छ, तब सिङ्गो गाउँ, सिङ्गो नगर मात्र नभई सिङ्गो युग नै शिक्षामा निर्भर हुन्छ। तदर्थ शिक्षामा आमूल परिवर्तन भई व्यावहारिक शिक्षा, आर्थिक शिक्षा र उपार्जनको शिक्षामा लगनशीलता भई देशलाई नै धनी बनाउने शिक्षाको विकास गर्न सक्नु नै समुन्नत राष्ट्रको उन्नति हुने व्यवहार पनि अवगत गराउँछु। नेपाल भू संस्कृति, भू पर्यावरण र सुनौलो प्रकृतिको भू जटिल देश हो। नेपालमा पर्यटकको महोत्सव र मेला र भ्रमण वर्ष मात्र होइन, पर्यटकबाट शिक्षा लिई, प्रशिक्षण र तालिम लिई देशको दक्ष जनशक्तिलाई जसरी धनी मुलुक विश्वमा धनी भयो, त्यस देशको नागरिक धनी भए। वैदेशिक स्वदेशी शिक्षाको प्रयोग गर्न सके दक्ष जनशक्तिले विदेशीको सिको गर्दै आफ्नै स्वदेशी माटोलाई धनी बनाउन सक्ने यथार्थ शिक्षा प्रष्ट पार्दछु। परिश्रम एउटा शारीरिक अभ्यास मात्र नभई आर्थिक उपार्जन पनि हो। परिश्रम बिना मानव जीवन असफल हुन्छ। त्यसैले हरेक उमेर पुगेका कुल जनसङ्ख्यालाई नै श्रम गरेर खान सक्ने वातावरणको सुनौलो अवसर सबैले प्राप्त गरून् भन्ने चाहना पनि व्यक्त गर्दछु। उद्यम बिनाको जीवन निरर्थक हुन्छ। आज देशमा करोडौँ बेरोजगारी छन्। जबसम्म उत्पादन र अनुसन्धानमा श्रमजीवी हातहरू अगाडि बढ्न सक्दैन, तबसम्म देशले विदेशी ऋण खेपिरहनु पर्छ भने हरेक उपभोग्य सामान पर मुलुकमा निर्भर हुनुपर्ने हुन्छ। त्यसैले यही नेपाली माटोमा अब हजारौँ अवसरको वातावरण सिर्जना गर्न सके सृजनशील र कोमल हातहरू सदैव राष्ट्रकै सेवामा समर्पित हुने व्यवहार पनि अवगत गराउँछु। अवसर यही माटोमा छ, अवसर यही प्रकृतिमा छ, अवसर यही हिमाली फाँटमा छ। बस केवल नीति नियम र प्रयोगको भने चाहिँ सधैँ खाँचो भइरहन्छ। नेपालमा भएका हजारौँ खोला जहाँ गङ्गा बगेको छ, नेपालमा हजार तालतलैया छन् जहाँ सागर लुकेको छ, अनि नेपालमा हजारौँ कुण्ड छ जहाँ मनोरम प्रकृति लुकेको छ। यही प्रकृतिको उजगार र प्रयोगमा रेफ्टिङ गराउने हो भने आन्तरिक र स्वदेशी पर्यटक मात्र होइन, विदेशी र बाहिरी पर्यटकको पनि लर्को लाग्छ। यही नेपाली पहाडहरू छन् जहाँ प्याराग्लाइडिङ र प्यारासुटको मनोरम आनन्द दिन सके मानिसलाई पूर्ण मनोरञ्जन मात्र नभई आर्थिक उपार्जनको समेत व्यापार व्यवसाय फस्टाउने दृढ सङ्कल्प गर्न सकिन्छ। यस्तै शिक्षाको विकास, उन्नति र उन्नयन गर्ने हो भने देशमा दैनिक अरबौँ नगद भित्रने पनि प्रष्ट पार्दछु। विश्वमा नेपालको इतिहास सबैभन्दा पुरानो इतिहास हो। विश्वमा भएका हजारौँ ग्रन्थ मध्ये नेपाली प्राचीन ग्रन्थ हो। विश्वको अनेकौँ सभ्यता मध्ये पृथ्वीको उत्पत्तिसँगै आदिमा सभ्यतामा उदयको देश नेपाल हो। विश्वमा हजारौँ संस्कृतिको आदिमा संस्कृतिको झल्किएको विश्वमा पहिलो देश नेपाल हो। विश्वमा हजारौँ भाषाको धनी भाषामा पहिलो धनी देश नेपाल हो। आदिमा सभ्यतालाई विश्वमा आदिमा सभ्यता बोकेको देश नेपाल हो। कला कौशल र कालीगढमा निपुण विश्वमा पहिलो धनी देश नेपाल हो। भू बनावट र अनौठो पर्यावरणमा विश्वमा पहिलो प्रकृतिको रमणीय देश नेपाल हो। यस्तै हजारौँ गाथा र गौरवको शिक्षा, लागू नयाँ ज्ञानको विकास, हरेक अवसरलाई सुनिश्चित र परिचालन गर्न सके देश विश्वमा धनी बन्न धेरै वर्ष नलाग्ला। नेपाली माटो उर्वरत्व माटो हो। यहाँ जस्तो भूगोल, जस्तो परिवेश, यही माटोको ऊर्जामा, यही माटोको उर्वरत्वमा यहाँ हजारौँ कृषि उपज र उपार्जन उत्पादन हुन्छ। देशैभरि भू वनस्पति अनुसार हजारौँ फलफुल र
बाली नालीहरू फल्छन् फुल्छन् र झुल्छन्। यस्ता महिमाको माटो, यस्ता सत्यको माटो विश्वमा पहिलो देश नेपाल हो। यस्तै कृषि योग्य जमिनको महिमा बुझी आफ्नै राष्ट्रमा पसिना बगाउने अवसर पाए घाँस बाँस र कपासको निम्ति मुगलान तर्नुपर्ने बाध्यताको अन्त्य हुन्छ। श्रोतागण, आजको श्रृङ्खलामा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति युगिन निबन्ध सङ्ग्रहभित्रका निबन्धहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलामा आउने बाचाका सहित आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाङ्की बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभक्षण, यहाँको समय शुभ रहोस्।